नमस्कार, आजको कक्षामा यहाँलाई स्वागत छ। म तपाईँहरूकै शिक्षक ध्रुवराज थापा। आज म कक्षा दसका विद्यार्थीहरूको लागि सामाजिक अध्ययन विषय लिएर उपस्थित भएको छु र सामाजिक अध्ययन विषय अन्तर्गत एकाइ छमा हाम्रो पृथ्वी रहेको छ र हाम्रो पृथ्वी एकाइभित्र पाठ चारमा समशीतोष्ण मण्डल भन्ने पाठ रहेको छ। आज म तपाईँहरूलाई समशीतोष्ण मण्डल भनेको के हो र समशीतोष्ण मण्डलभित्र कति प्रकारका हावापानी पाइन्छन् र त्यो हावापानीकामा पाइने अवस्था के छ, त्यो हावापानीको विशेषता, त्यो हावापानीको चाहिँ मा पाइने जीवजन्तु वनस्पति र त्यहाँ त्यो हावापानीमा बसोबास गर्ने मानिसहरूको आर्थिक क्रियाकलाप जनजीवन कस्तो छ त्यसको बारेमा तपाईँहरूलाई जानकारी गराउनेछु। त आउनुहोस् अब हामी पाठ सुरु गरौँ समशीतोष्ण प्रदेशको परिचयबाट। समशीतोष्ण प्रदेश भनेको के हो त भन्ने कुरा मैले यस योभन्दा अगाडिका पाठहरूमा पनि तपाईँहरूलाई बताइसकेको छु। समशीतोष्ण प्रदेश भनेको जुन यो विश्वको नक्सामा जुन यहाँ यो रातरातो रङमा देखाएको दुईवटा छ, उत्तरपट्टि र दक्षिणपट्टिको यो भाग, यसलाई हामी समशीतोष्ण प्रदेश भनेर भन्छौँ। यो समशीतोष्ण प्रदेश, यो उत्तरी समशीतोष्ण मण्डल, यो दक्षिणी समशीतोष्ण मण्डल, यसैलाई हामी समशीतोष्ण प्रदेश भनेर भन्छौँ। यो जस्तै यो ग्लोबमा यो उत्तरपट्टिको जुन हरियो रङमा देखिएको जति भाग छ र दक्षिणमा हरियो रङमा देखाएको जुन यो भाग छ यसलाई हामी समशीतोष्ण मण्डल भन्छौँ। यो उत्तरपट्टिको उत्तरी समशीतोष्ण मण्डल र दक्षिणपट्टिको यो दक्षिणी समशीतोष्ण मण्डल हो। यही उत्तरी र दक्षिणी समशीतोष्ण मण्डलमा पाइने हावापानी, त्यसको विशेषता र त्यससँग सम्बन्धित सबै कुराहरू आज म तपाईँहरूलाई बताउनेछु। समशीतोष्ण मण्डल दुवै गोलार्धको 30 डिग्री अक्षांशदेखि 60 डिग्री अक्षांशसम्मको भूभागलाई हामी समशीतोष्ण मण्डल भन्छौँ। भन्नुहोस् त यो दुवै गोलार्धको उत्तरी गोलार्धमा भने यो हावापानी चाहिँ 70 डिग्री अक्षांशसम्म पनि पाइन्छ भनेको छ, किन दक्षिण गोलार्धमा चाहिँ जमिनको अभाव भएको हुनाले, स्थलमण्डलको अभाव भएको हुनाले यहाँ चाहिँ 70सम्म हुँदैन र उत्तरी गोलार्धमा चाहिँ उत्तरी गोलार्धतिर चाहिँ जमिनको भागहरू धेरै भएको हुनाले 70 डिग्री अक्षांशसम्म पनि यो समशीतोष्ण मण्डल पाइन्छ भनेर भनिएको छ। यो समशीतोष्ण मण्डलमा वर्षभरि तातो र चिसोको समान अवस्था हुन्छ। यहाँ धेरै गर्मी पनि हुँदैन, उष्ण मण्डलमा जस्तो वर्षभरि गर्मी यहाँ हुँदैन, यहाँ चाहिँ तातो र चिसोको समान अवस्था हुन्छ। अर्थात् यहाँ सामान्यतः भन्यो भने मध्यम किसिमको सूर्यको प्रकाश पर्ने भएको हुनाले अथवा मझौला किसिमको सूर्यको प्रकाश पर्ने भएको हुनाले वर्षैभरि तातो र चिसोको समान अवस्था हुन्छ, अर्थात् न्यानो अवस्था हुन्छ। त्यसै हुनाले समशीतोष्ण भनेको चिसो र गर्मी चाहिँ समान किसिमको भन्न खोजेको, त्यस्तो अवस्थालाई हामी समशीतोष्ण भन्छौँ। र जसले गर्दा यो ठाउँमा चाहिँ मानव जीवनको लागि अत्यन्तै अनुकूल ठाउँ बन्न गएको छ, त्यसैले यो क्षेत्रमा पर्याप्त मात्रामा वर्षा पनि हुने गरेका छ। र यो समशीतोष्ण मण्डलमा चाहिँ मानिसको बसोबास धेरै भएको हुनाले यहाँ मानव संस्कृतिमा पनि विविधता छ र यो हावापानी, वनस्पति, मानव जातिमा पनि यहाँ प्रशस्त मात्रामा विविधता पाइन्छ। यस मण्डल अन्तर्गत जम्मा 6 हावापानीका उपप्रदेशहरू हुन्छन् अथवा पर्छन्। त्यसैले हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि जसरी उष्ण मण्डलमा हामीले 4 प्रकारको हावापानी अथवा 4 किसिमको हावापानी पाइन्छ भनेर हामीले योभन्दा अघिल्लो पाठमा छलफल गरेका थियौँ र समशीतोष्ण मण्डलमा चाहिँ 6 किसिमको हावापानी पाइन्छ अथवा 6 प्रकारको हावापानी पाइन्छ भन्ने कुरो तपाईँहरूले थाहा पाउनु पऱ्यो है त। यो 6 प्रकारको हावापानी भनेको ए हेर्नुहोस् त यो माथिको 3 यो तलको 3 हावापानी, यो 45 डिग्रीदेखि 60 डिग्री अक्षांशमा 3 र 30 डिग्रीदेखि 45 डिग्री अक्षांशको बिचमा 3 गरेर जम्मा 6 हावापानी यो समशीतोष्ण मण्डलमा पाइन्छ। समशीतोष्ण प्रदेशको परिचय गरौँ सबभन्दा पहिला त अघि नै तपाईँहरूलाई बताइसकेँ मैले तपाईँलाई वर्षभरि तातो र चिसोको समान अवस्था हुने हुनाले यहाँको हावापानी, वनस्पति, मानव जाति, संस्कृतिमा विविधता छ। यो विश्वको सबभन्दा बढी मानव बसोबास भएको क्षेत्र हो। हेर्नुहोस् है, ध्यान दिनुपर्ने कुरा, विश्वमै सबभन्दा बढी कुन प्रदेशमा मान्छेको बस्ती छ त भन्दा जस्तै पृथ्वीलाई 3 तापमण्डलमा विभाजन गरेका छ, उष्ण मण्डल,
अनि समशीतोष्ण मण्डल र शीतमण्डल। उष्णमण्डलमा पनि मानिसको बसोबास कम छ अनि शीतमण्डलमा पनि कम छ भनेपछि समशीतोष्ण मण्डलमा चाहिँ अथवा समशीतोष्ण प्रदेशमा चाहिँ मानिसको बसोबास एकदमै बढी छ। र यो समशीतोष्ण प्रदेशमा विश्वका ठुला ठुला सहरहरू रहेका छन् र औद्योगिक विकास पनि यो क्षेत्रमा बढी मात्रामा भएको छ, यो पनि हामीले सम्झिनुपर्छ। अब समशीतोष्ण प्रदेश अन्तर्गत चाहिँ उत्तर अमेरिका, एसिया, युरोपका सबैभन्दा बढी विकसित क्षेत्रहरू यही समशीतोष्ण प्रदेशमा पर्छन्। त्यस्तै गरी चिनको सङ्घाई, जापानको टोकियो, दक्षिण कोरियाको सियोल, बेलायतको लन्डन, संयुक्त राज्य अमेरिकाको सिकागो, जुन संसारमा नाम चलेका प्रख्यात सहरहरू छन् नि, हो यी सहरहरू पनि यही समशीतोष्ण प्रदेशमा पर्दछन्। अब यो प्रदेशमा छ प्रकारको हावापानी पाइन्छ। अब अघि नै मैले तपाईँहरूलाई बताएको थिएँ, अब कुन कुन हावापानी पाइन्छ त तिनीहरूको नाम म तपाईँलाई बताउँदैछु है त। पहिलो छ भूमध्य सागरीय हावापानी, दोस्रो छ समशीतोष्ण मरुस्थलीय हावापानी, तेस्रो छ समशीतोष्ण मौसमी हावापानी, अर्को चौथो छ समशीतोष्ण सामुद्रिक हावापानी, पाँचौँ समशीतोष्ण तृणभूमिको हावापानी र छैठौँ सेन्ट लरेन्स वा मन्चुरियाको हावापानी। यसरी छवटा हावापानी अथवा छ किसिमका हावापानी यो समशीतोष्ण प्रदेशमा पाइन्छ। अब म तपाईँलाई यी प्रत्येक हावापानी र त्यो हावापानीको क्षेत्र विशेषता अनि वनस्पति जीवजन्तु र त्यहाँको मानिसको जनजीवन र आर्थिक क्रियाकलापको बारेमा बताउनेछु। अब म तपाईँलाई यहाँ एउटा विश्वको नक्सामा देखाउँछु है त। विश्वको नक्सामा यहाँ म स्लाइडमा देखाइरहेको छु यो भूमध्य सागरीय हावापानी पाइने क्षेत्र। हेर्नुहोस् त उत्तर अमेरिकाको पश्चिमपट्टि यो रातो रङमा देखाएको छ, अनि दक्षिण अमेरिकाको पनि पश्चिमपट्टि यहाँ रातो रङमा देखाएको थोरै भाग छ, अनि त्यसपछि आएर यो युरोप र अफ्रिकाको युरोपको दक्षिणपट्टि, अफ्रिकाको उत्तरपट्टि यो भाग भयो, र अस्ट्रेलियाको दक्षिण र दक्षिण पश्चिम र दक्षिण पूर्वी भागमा यहाँ जुन छ यो ठाउँ भूमध्य सागरीय हावापानीको क्षेत्र हो। हेर्नुहोस् है, भन्नाले यो हावापानी दुबई गोलार्धको 30 डिग्रीदेखि 45 डिग्री अक्षांशभित्र र दक्षिण गोलार्धमा 30 डिग्रीदेखि 40 डिग्री अक्षांशभित्र महाद्वीपको पश्चिम भागमा पाइन्छ। यो दक्षिण गोलार्धमा चाहिँ यो 40 डिग्री अक्षांशसम्म 45-40 डिग्री अक्षांशसम्म मात्रै यो हावापानीको क्षेत्रमा पर्ने जमिन भएको हुनाले यहाँ चाहिँ दक्षिण गोलार्धमा 30 डिग्रीदेखि 40 डिग्री भनिएको छ भने उत्तरी गोलार्धमा चाहिँ 30 डिग्रीदेखि 45 डिग्री भनिएको छ। तपाईँहरूको किताबमा चाहिँ दुबई गोलार्धको 30 डिग्रीदेखि 40 डिग्री भने होला, र उत्तरी गोलार्धमा चाहिँ अलिक बढी क्षेत्रसम्म यो फैलिएको छ भनेर मैले तपाईँलाई जानकारी गराएँ। र यो पाइने ठाउँ भनेको भूमध्य सागरीय वरिपरिका युरोपियन देशहरू। हेर्नुहोस् त यो भागलाई भूमध्य सागर भनेर भनिन्छ, यहाँ निलो पानीको भाग छ, मेडिटेरियन सी भनेर भनिन्छ। यो भूमध्य सागर वरिपरिको भाग, यो वरिपरिको यो भागमा प्रशस्त मात्रामा यसको प्रभाव पडेको ठाउँ चाहिँ यहाँ हो। मैले स्लाइडमा देखाइरहेको ठाउँमा पनि हेर्नुहोस् त यो क्षेत्रमा, यो मैले यो जुन ठाउँमा देखाएको छु अफ्रिकाको उत्तरी भाग, युरोपको दक्षिण भाग, यो क्षेत्रमा यसको प्रभाव बढी छ। यो भूमध्य सागरको वरिपरिका देशहरूमा यसको प्रभाव परेको हुनाले यो हावापानीको नामै भूमध्य सागरीय हावापानी भएको हो। यो बाहेक दक्षिण अस्ट्रेलिया र दक्षिण पश्चिम अस्ट्रेलियामा पाइन्छ, अनि उत्तर अमेरिकाको क्यालिफोर्निया क्षेत्रमा यो हावापानी पाइन्छ, दक्षिण अमेरिकाको चिली राज्यको मध्य भागमा यो हावापानी पाइन्छ, र उत्तर अफ्रिकाको उत्तरी भागमा पाइन्छ, र अनि दक्षिण अफ्रिकाको दक्षिण भागमा यो हावापानी पाइन्छ। यसरी यो हावापानीको क्षेत्रहरू भनेको तपाईँले बुझ्नुभयो होला होइन। मैले यहाँ बोर्डमा पनि देखाइरहेको छु नक्सामा, यता स्लाइडमा पनि देखाइरहेको छु, यो चाहिँ भूमध्य सागरीय हावापानीको क्षेत्र हो। अब जाउँ यो हावापानीको विशेषता। यो हावापानीको विशेषता कस्तो खालको हावापानी हो त भन्दा, ग्रीष्ममा गर्मी हुन्छ, 27 डिग्री सेन्टिग्रेडसम्म तापक्रम पुग्छ, र सुक्खा हुन्छ। हेर्नुहोस् है, यो हामीले सम्झिनुपर्ने कुरा, ग्रीष्ममा गर्मी र सुक्खा। भनेपछि ग्रीष्ममा गर्मी हुन्छ, पानी पर्दैन, सुक्खा हुन्छ। हिउँदमा चाहिँ ठन्डा हुन्छ, 10 डिग्री सेन्टिग्रेडसम्म तापक्रम हुन्छ, तर वर्षा हुन्छ। हेर्नुहोस् है, हाम्रो नेपालको अवस्थाभन्दा ठ्याक्क उल्टो अवस्था देखियो। हाम्रो ग्रीष्ममा गर्मी हुन्छ र पानी पर्छ वर्षाको हिसाबले, यहाँ चाहिँ के हुन्छ, ग्रीष्ममा गर्मी हुन्छ तर सुक्खा हुन्छ। अनि हाम्रो नेपालमा के हुन्छ, हिउँदमा चाहिँ ठन्डा हुन्छ र सुक्खा हुन्छ, तर यहाँ चाहिँ
ग्रीष्ममा ठन्डा नै हुन्छ तर पानी पर्छ, त्यसैले ग्रीष्ममा के अरे हिउँदमा ठन्डा हुन्छ र पानी पर्छ। भन्नाले हिउँदमा ठन्डा हुनुको साथसाथै पानी पर्ने हावापानी भनेको संसारको मा पाइने 12 प्रकारका हावापानी मध्ये यही मात्रै हावापानी त्यस्तो हावापानी हो जहाँ चाहिँ हिउँदमा पानी पर्छ। त्यसैले हिउँदमा वर्षा हुने भएको हुनाले यो हावापानीको नाम हिउँदे झरी हावापानी पनि हो। हिउँदे झरी हावापानी पश्चिमी वायुको प्रभावले गर्दाखेरि हिउँदमा प्रशस्त पानी पर्छ यो हावापानीको क्षेत्रमा, र वर्षभरिमा जति वर्षा हुन्छ त्यसको 90% वर्षा हिउँदमै हुन्छ, र जसले गर्दा यो क्षेत्रमा कृषिको विकास धेरै राम्रो भएको छ। कृषिको लागि अनुकूल हावापानी हो, सिँचाइको सुविधा पनि धेरै भएको हुनाले धान र फलफुल उत्पादन पनि प्रशस्त मात्रामा हुन्छ, र यो क्षेत्रमा आबादी एकदम बाक्लो छ। मानवको स्वास्थ्यको लागि, कृषिको लागि, सबै कुराको लागि अनुकूल अवस्था भएको हुनाले यो क्षेत्रमा मानवको बस्ती पनि बाक्लो छ, कृषिको विकास पनि राम्रो भएको छ। भूमध्य सागरीय हावापानीमा के कस्ता वनस्पति पाइन्छ त भन्दा हेर्नुहोस् त, यस्तो खालको जङ्गल पाइन्छ झाडीको रूपमा, धेरै अग्ला अग्ला रुखहरू पनि हुँदैनन्, जङ्गल चाहिँ होचो होचो रुखहरूका जङ्गलहरू हुन्छ, झाडीको रूपमा रहेको हुन्छ। यो चाहिँ सदाबहार हुन्छ, जसलाई भूमध्य सागरीय सदाबहार जङ्गल भनिन्छ, सधैँ हरियो रहने खालको वनस्पति, झाडीयुक्त जङ्गल हुन्छ। लामा जरा चिल्ला र साना पात भएको बाक्लो बोक्रायुक्त वनस्पति पाइने बिरुवाहरू पनि यहाँ पाइन्छ। फलफुलहरूबाट यस क्षेत्रमा वाइनहरू बनाउने, पर्फ्युम बनाउने, जसलाई हामी सेन्ट भन्छौँ नि त्यो बनाउने, जुसहरू उत्पादन गर्ने हुन्छ भने जैतुन भन्ने एक किसिमको बाली हुन्छ जसबाट चाहिँ तेल उत्पादन गरिन्छ। र यो भूमध्य सागरीय हावापानीलाई विश्वको फलफुलको बगैँचा पनि भनिन्छ, हामीले याद गर्नु पऱ्यो है। भूमध्य सागरीय हावापानीलाई किन विश्वको फलफुलको बगैँचा भनिन्छ त भन्दाखेरि, भूमध्य सागरीय हावापानीमा प्रशस्त मात्रामा रसिला फलफुलहरू प्रशस्त मात्रामा उत्पादन हुन्छ। संसारमै सबभन्दा बढी यस्ता रसिला फलफुलहरू, यो अङ्गुर, यो सुन्तला, यस्ता किसिमका रसिला फलफुलहरू चाहिँ उत्पादन हुने ठाउँ भनेको भूमध्य सागरीय हावापानीको क्षेत्र भएको हुनाले यो क्षेत्रलाई संसारको बगैँचा भनेर भनिन्छ। अब भूमध्य सागरीय क्षेत्रमा पाइने जीवजन्तुहरू हेर्ने भने, यहाँ मैले तपाईँलाई देखाइरहेको छु, यहाँ देखाएका जीवजन्तुहरू बाघ, बाँदर, खरायो, त्यस्तै चराचुरुङ्गीहरू, बाघहरू, यस्ता विभिन्न जङ्गली जन्तुहरू यहाँ पनि पाइन्छ। यो भयो भूमध्य सागरीय हावापानी। अब दोस्रो हावापानी छ समशीतोष्ण मरुस्थलीय हावापानी। समशीतोष्ण मरुस्थलीय हावापानी भनेको कहाँ हो त भन्दाखेरि, विश्वको नक्सामा जहाँ पहेँलो रङमा देखाएको छ यो समशीतोष्ण मरुस्थलीय हावापानीको क्षेत्र हो। यो पहेँलो रङमा देखाएको सङ्केत गरिएको ठाउँमा चाहिँ मरुस्थलीय हावापानी पाइन्छ, र त्यो भनेको यो समशीतोष्ण हावापानी पाइने ठाउँ भनेको यो महाद्वीपको भित्री भागमा पाइन्छ, जहाँ चाहिँ समुद्री प्रभाव पर्न सक्दैन, समुद्रको बाट आउने बाफिलो वायुको प्रभाव पर्न नसक्ने ठाउँमा यो हावापानी पाइन्छ। अर्थात् 30 डिग्रीदेखि 45 डिग्री अक्षांशभित्र महाद्वीपको भित्री भागमा यो हावापानी पाइन्छ। र भन्नाले कहाँ हो त भन्दाखेरि, क्यास्पियन सागरदेखि पूर्वपट्टिको भाग, हेर्नुहोस् त यो युरोप र एसियाको बिचमा यहाँ क्यास्पियन सागर भन्ने एउटा विशाल पानीको ताल छ, यो क्यास्पियन सागरको देखि पूर्वपट्टिको भाग, अनि तुर्किस्तान यतैतिर पर्छ तुर्किस्तान भन्ने देश, अनि चिनको पश्चिमी भाग, यो चिनको पश्चिमी भाग, त्यस्तै गरी मङ्गोलिया, यो मङ्गोलिया भन्ने देश छ, मङ्गोलियामा, अनि अमेरिकाको रकी पर्वतको ठाउँ, रकी पर्वतको पूर्वपट्टि, त्यस्तै गरी यो क्षेत्रमा चाहिँ यो हावापानी पाइन्छ समशीतोष्ण मरुस्थलीय हावापानी। र यो हावापानीको क्षेत्रमा कस्तो हुन्छ त भन्दा, ग्रीष्ममा अधिकतम तापक्रम 27 डिग्री सेन्टिग्रेड हुन्छ र हिउँदमा 0 डिग्री सेन्टिग्रेडसम्म पुग्छ, र पानी चाहिँ असाध्यै कम हुन्छ, चक्रवातद्वारा थोरै वर्षा हुन्छ, चक्रवातबाट थोरै वर्षा हुन्छ। चक्रवात भनेको न्यानो हावा, बाफिलो हावा, न्यानो हावा र चिसो हावा ठोकिएर उत्पत्ति हुने वायुलाई हामी चक्रवात भन्छौँ, त्यो चक्रवातद्वारा थोरै वर्षा हुने गर्छ। यहाँ वर्षमा औसत 10 सेन्टिमिटरदेखि 25 सेन्टिमिटरसम्म वर्षा हुन्छ। हामीले के कुरा बुझ्नु पऱ्यो भन्दा, जुन ठाउँको वार्षिक वर्षा 25 सेन्टिमिटरभन्दा कम हुन्छ त्यो ठाउँ मरुभूमिमा परिणत भएको हुन्छ भनेर बुझ्नु पऱ्यो। त्यसैले यो समशीतोष्ण मरुस्थलीय हावापानीको क्षेत्रमा पनि जताततै मरुभूमि नै मरुभूमि पाइन्छ। उष्ण मरुस्थलीय हावापानीमा जस्तै यहाँ पनि रुख बिरुवाहरू हुँदैनन्,
र वनस्पतिहरू रहित जस्तै भूमि हुन्छ र कहीँ कहीँ कतै कतै ए बाक्ला पात भएका मोटा पात भएका खसरा घाँसहरू झाडीयुक्त वनस्पतिहरू अथवा काँडेदार वनस्पतिहरू लामा जरा भएका बिरुवाहरू पाइन्छन् जसलाई हामी क्याक्टस जातका बिरुवा भन्छौँ र यहाँ खेतीपाती पनि कम हुन्छ र बढी मात्रामा चाहिँ पशुपालन गरिन्छ हुन त यहाँ पनि मान्छेको बसोबास असाध्यै कम छ र जहाँ जहाँ मानिसहरू बस्छन् त्यहाँ चाहिँ खेतीपातीभन्दा पशुपालन बढी हुन्छ र यहाँका मानिसहरूको जीवनशैली उन्नत किसिमको हुन सकेका छैन यहाँ पनि किनभने मरुभूमि छ जताततै प्रतिकूल अवस्था छ र राम्रोसँग जीवन चाहिँ कष्टकर छ त्यसैले यहाँ पनि खासै मानिसको चाहिँ विकास हुन सकेका छैन। अब तेस्रो प्रकारको हावापानी छ समशीतोष्ण मौसमी हावापानी। समशीतोष्ण मौसमी हावापानी भनेको चाहिँ दुवै गोलार्धको 30 डिग्रीदेखि उत्तरमा चाहिँ 45 डिग्रीसम्म दक्षिण गोलार्धमा चाहिँ 30 डिग्रीदेखि 40 डिग्री अक्षांश बिच महाद्वीपको दक्षिण पूर्व भागमा यो हावापानी पाइन्छ। हेर्नुहोस् त यहाँ मैले स्लाइडमा देखाइरहेको छु यो हरियो हरियो रङमा देखाएको जुन भाग छ यो समशीतोष्ण मौसमी हावापानीको क्षेत्र हो भन्नाले यो गल्फ यो मेक्सिको खाडी भन्दा पूर्वपट्टिको यो क्षेत्रमा अमेरिकाको दक्षिण पूर्वको भागमा त्यसै दक्षिण अमेरिकाको पनि दक्षिण पूर्वको भागमा यो हावापानी पाइन्छ। अफ्रिकाको पनि दक्षिण अफ्रिकाको पनि दक्षिण पूर्व भागमा अस्ट्रेलियाको पनि दक्षिण पूर्व भागमा एसियाको पनि पूर्वी भागतिर दक्षिण पूर्व नै भनौँ यतातिर यो भाग यो ठाउँतिर पाइने हावापानी चाहिँ के हो त भन्दाखेरि समशीतोष्ण मौसमी हावापानी हो। हामीले अघिल्लो पाठमा हामीले छलफल गरेका थियौँ उष्ण मौसमी हावापानी हो त्यस्तै स्वभावको हावापानी हो यो त्यो उष्ण मौसमी हावापानीको भन्दा यो हावापानीमा चाहिँ थोरै तापक्रम र वर्षा थोरै कम हुने भएको हुनाले यसलाई समशीतोष्ण मौसमी हावापानी भनिएको करिब करिब उस्तै हो। त्यहाँको हावापानीको अवस्था त्यहाँको वनस्पति त्यहाँको मानव जनजीवन सबै उस्तै हो खालि ठाउँ मात्रै अलिक फरक हो भन्नाले यो एसियाको पूर्वी खण्ड चिन जापान दक्षिण कोरियाको पूर्वी क्षेत्र अमेरिकाको दक्षिण पूर्वी खण्ड अस्ट्रेलियाको दक्षिण पूर्वी खण्डमा यो हावापानी पाइन्छ र यो हावापानीको क्षेत्रमा ग्रीष्ममा गर्मी हुन्छ 25 डिग्री सेन्टिग्रेडसम्म तापक्रम हुन्छ र आर्द्र हुन्छ भने हिउँद चाहिँ ठन्डा हुन्छ 5 डिग्री सेन्टिग्रेडसम्म हुन्छ र सुक्खा हुन्छ। त्यसैले उष्ण मौसमी हावापानीकै विशेषता हो खालि तापक्रम र वर्षा अलिक थोरै अघि मैले भनेको थिएँ यहाँ चाहिँ तापक्रम चाहिँ ग्रीष्ममा गर्मी हुन्छ 25 डिग्री सेन्टिग्रेडसम्म तापक्रम हुन्छ तर वर्षा हुन्छ हिउँदमा ठन्डा हुन्छ 5 डिग्री सेन्टिग्रेडसम्म तापक्रम हुन्छ र सुक्खा हुन्छ र समशीतोष्ण मौसमी हावापानीका विशेषताहरूको कुरा गर्दा ग्रीष्म गर्मी र वर्षा हिउँ ठन्डा र सुक्खा उष्ण मनसुनी हावापानी जस्तै भए तापनि समुद्री प्रभावका कारण धेरै गर्मी हुँदैन यहाँ चाहिँ यी किनभने समुद्रको किनार किनारमा दक्षिण पूर्वमा भएको हुनाले समुद्रको किनारी भागतिर पर्ने भएको हुनाले समुद्री प्रभाव धेरै पर्छ यहाँ त्यस हुनाले धेरै गर्मी हुन चाहिँ पाउँदैन र वर्षा पनि अलिक बढी हुन्छ र यो क्षेत्रमा 50 सेन्टिमिटरदेखि 150 सेन्टिमिटरसम्म यो उष्ण मौसमी हावापानीको क्षेत्रमा वर्षा हुने गर्छ र यहाँको वनस्पति चाहिँ अत्यन्तै आकर्षक किसिमको वनस्पति हुन्छ। हेर्नुहोस् त यहाँ मैले तस्विरमा देखाइरहेको छु अलि छुट्टै किसिमको अलि आकर्षक किसिमको जङ्गल हुन्छ वर्षा कम हुने हुनाले वर्षा कम हुने ठाउँमा चाहिँ झाडीयुक्त वनस्पति र घाँसहरू मात्रै पाइन्छ र धेरै जस्तो ठाउँमा चाहिँ पतझर जङ्गल पात झर्ने स्वभावका जङ्गल हेर्नुहोस् त यहाँ कति पात झरेर जङ्गलभरि नै रुखका पातहरू झरेका छन् वर्षको एकपटक पात झर्ने स्वभाव भएका जङ्गलहरू रुखहरू चाहिँ यहाँ पाइन्छन्। यो क्षेत्रमा धान गहुँ मकै रेशम कपास उखु जस्ता खाद्य र नगदे बालीहरूको विकास भएको छ र यहाँ उद्योग व्यवसायको पनि राम्रो विकास भएको हुनाले ठुला ठुला सहर पनि यो क्षेत्रमा छन् र त्यसैले यो क्षेत्रमा जनसङ्ख्या पनि धेरै नै छ र उष्ण मौसमीको हावापानीको क्षेत्रमा जीवजन्तुहरू पनि समशीतोष्ण उष्ण मौसमी हावापानीको जस्तै हो समशीतोष्ण क्षेत्रमा पनि उष्ण मौसमी हावापानीमा जे जस्ता जीवजन्तुहरू पाइन्थे बाघ भालु हात्ती गैँडा होइन बाँदर लगायतका जीवजन्तुहरू ती जन्तुहरू यहाँ पनि पाइन्छन्। ल मैले तिनवटा हावापानीको बारेमा समशीतोष्ण मण्डलमा पाइने तिनवटा हावापानीको बारेमा तपाईँहरूलाई जानकारी गराएँ। अब म त्यसैसँग सम्बन्धित केही प्रश्नहरू राख्छु तपाईँले मैले सोधेका प्रश्नहरूको उत्तर खोज्नु होला है त।
सबैभन्दा पहिलो प्रश्न छ, भूमध्य सागरी क्षेत्रमा हिउँदमा वर्षा हुनको कारण के होला भनेर मैले प्रश्न सोधेँ। ल विद्यार्थीहरू सोच्नुहोस् त, भूमध्य सागरी क्षेत्रमा हिउँदमा वर्षा हुनको कारण के होला, के होला? तपाईँलाई याद छ अघि मैले भनेको थिएँ, भूमध्य सागरी हावापानीको क्षेत्रमा हिउँदमा वर्षा हुनुको कारण भूमध्य सागरबाट उत्पत्ति हुने जुन पश्चिमी वायु छ हिउँदमा यहाँ सक्रिय हुन्छ, र त्यो पश्चिमी वायु हिउँदमा सक्रिय हुने हुनाले त्यसले समुद्र, त्यो वायु चाहिँ समुद्रबाट बगेर आउँदाखेरि त्यसले जलबाष्प बोकेर आएको हुन्छ, पानीका बाफहरू बोकेर आएको हुन्छ, जसले गर्दा त्यो जलबाष्पयुक्त भूमध्य पश्चिमी वायुले यहाँ प्रशस्त वर्षा गराउँछ। अब अर्को छ, समशीतोष्ण मरुस्थलीय हावापानीको क्षेत्रमा मानिसको बस्ती अत्यन्त कम छ, किन? किन? मैले अघि नै तपाईँहरूलाई बताएँ, उष्ण मौसमी उष्ण मरुस्थलीय हावापानीमा जस्तै यो समशीतोष्ण मरुस्थलीय हावापानीको क्षेत्रमा पनि मानिसको बस्ती अत्यन्तै कम छ। किन भन्दा त्यहाँ पानी कम पर्छ, गर्मी बढी हुन्छ, दिउँसो बढी गर्मी हुन्छ, राति बढी चिसो हुन्छ, र यहाँको मानव जनजीवन चाहिँ अत्यन्त कष्टकर छ। मानिसलाई बाँच्नको लागि खाने कृषि उत्पादन गर्ने ठाउँहरू छैन, पानी पर्दैन, माटो राम्रो छैन, जताततै बालुवै बालुवा मात्रै युक्त जमिन छ, जसले गर्दा यहाँ मानिसको बस्ती असाध्यै कम हुन्छ, कठिन हुन्छ। र समशीतोष्ण मौसमी क्षेत्रको हावापानीको कुनै दुईवटा विशेषताहरू उल्लेख गर्नुहोस् भनेर छ। समशीतोष्ण मौसमी हावापानीको विशेषता के होला त? उष्ण, मैले तपाईँहरूलाई बताएको थिएँ उष्ण मौसमी हावापानीको विशेषता जस्तो हो, यहाँ पनि त्यस्तै हो, अर्थात् ग्रीष्ममा गर्मी हुन्छ र वर्षा हुन्छ, हिउँदमा ठन्डा हुन्छ र सुक्खा हुन्छ। उष्ण मौसमी हावापानीको जस्तै भए तापनि समुद्री प्रभावको कारणले गर्दा धेरै गर्मी चाहिँ हुन पाउँदैन, अनि समुद्र नजिक भएकोले वर्षा बढी हुन्छ, यो हावापानीको विशेषता। अब म तपाईँहरूलाई बाँकी रहेका हावापानीको बारेमा जानकारी गराउँछु। अर्को प्रकारको हावापानी छ समशीतोष्ण सामुद्रिक हावापानी। तपाईँले समशीतोष्ण सामुद्रिक हावापानी भनेर यसको यो हावापानीको नाम सुन्नुभएको छ। यो समशीतोष्ण सामुद्रिक हावापानी कहाँ पाइन्छ त विश्वमा भन्दा, यहाँ नक्सामा मैले देखाएको छु, यो हरियो हरियो सङ्केत गरेको जति पनि ठाउँहरू छ, यो युरोपको पश्चिम भाग अनि दक्षिण अमेरिकाको दक्षिणी भाग, दक्षिण पूर्वी भाग अनि पश्चिमपट्टि भाग, अफ्रिकाको पनि दक्षिण भागतिर, अनि एसियाको पनि यो दक्षिण पूर्वी भागतिर, अनि अस्ट्रेलियाको पनि दक्षिण पूर्वी भाग, न्युजिल्यान्डमा यो हावापानी यहाँ देखाइएको छ। हेर्नुहोस् त, दुबई गोलार्धको चाहिँ 30 डिग्रीदेखि 45 डिग्री अक्षांशसम्म यो हावापानी पाइन्छ, दक्षिण गोलार्धमा चाहिँ 40 डिग्रीसम्म मात्रै भन्नुपर्छ, किनभने 40 डिग्रीभन्दा माथितिर जमिन नभएको हुनाले त्यो भन्नुपर्ने हुन्छ। अनि युरोपको पश्चिमी क्षेत्र भन्नाले, हेर्नुहोस् त, यो क्षेत्र, यो युरोपको पश्चिमी क्षेत्र, विशेष गरी बेलायत चाहिँ बढी, बेलायतमा चाहिँ यसको प्रभाव बढी पर्छ, युरोपको पश्चिमी क्षेत्र, अनि युएसए र क्यानाडाको समुद्रको किनारी खण्डमा यो यो हावापानी पाइन्छ, अनि अस्ट्रेलियाको दक्षिण पूर्वमा यो न्युजिल्यान्डमा यो हावापानी पाइन्छ। अब मैले अघि नै भने बेलायतमा यसको प्रभाव बढी हुन्छ। तर समशीतोष्ण सामुद्रिक हावापानीको विशेषताहरूको कुरा गर्ने हो भने, यो ग्रीष्ममा 15 डिग्री सेन्टिग्रेड र हिउँदमा 5 डिग्री सेन्टिग्रेड तापक्रम हुन्छ, जहाँ जहाँ यो हावापानी पाइन्छ त्यो ठाउँको अवस्था यो हो। प्रायः वर्षैभरि चिसो हुन्छ, नामै समशीतोष्ण सामुद्रिक हावापानी, जसले गर्दा प्रायः वर्षैभरि चिसो हुन्छ, समुद्री प्रभाव वर्षैभरि पर्छ, र समुद्री प्रभावमा चक्रवात र पश्चिम वायुको कारणले गर्दा सालैभर सिमसिमे वर्षा भइरहन्छ, वर्षैभरि, जस्तै भूमध्यरेखा क्षेत्रमा सालैभर गर्मी र सालैभर वर्षा हुन्छ भनिएको थियो, त्यस्तै गरी यो समशीतोष्ण सामुद्रिक हावापानीको क्षेत्रमा पनि प्रायः वर्षैभरि सिमसिमे वर्षा हुन्छ। कारण के त भन्दा, चक्रवात र पश्चिम वायुले यो वर्षा गराउँछ, र वर्षा चाहिँ धेरै हुँदैन, मझला किसिमको हुन्छ, 75 देखि 150 सेन्टिमिटरसम्म वर्षा हुन्छ, र यो ठाउँको हावापानी असाध्यै स्वस्थकर हावापानी हुन्छ, र जसले गर्दा यहाँ मानिसहरूको बस्ती असाध्यै धेरै छ। हेर्नुहोस् त, यहाँ यस्तो समुद्रको किनार किनार छेउछेउमा पनि यहाँ यसरी मान्छेको बस्ती बसेको, कति राम्रो, कति हरियाली, कति सुन्दर, कति सफा दृश्य छ नि, होइन? स्वस्थकर हावापानी, समुद्र प्रभाव बढी पर्ने भएको हुनाले त्यस्तो अवस्था छ। र यो हावापानीको क्षेत्रमा पाहाडमा कोन्दारी वन र मैदानी भागमा पजर वन पाइन्छ, र भने
आजभोलि चाहिँ जङ्गल मासेर ठुला ठुला शहरहरूको विकास भएको हुनाले वनस्पति चाहिँ सडकको किनारा घर कम्पाउन्डमा मात्रै सीमित भएको छ, धेरै वनस्पतिहरू देख्न पाइँदैन किनभने औद्योगिकरण भएको छ र सहरी विकास बढी भएको हुनाले जङ्गल चाहिँ घट्दै गएको छ यो क्षेत्रमा। र यो क्षेत्रमा पाइने जीवजन्तुहरू हेर्ने भने यस्ता बँदेल, मृग होइन, न्याउरी मुसो, स्याल जस्ता जीवजन्तुहरू यो क्षेत्रमा पाइन्छ। अब अर्को पाँचौँ प्रकारको हावापानी, समशीतोष्ण तृणभूमिको हावापानी। समशीतोष्ण तृणभूमिको हावापानी भन्ने बित्तिकै यो नक्सामा तपाईँले यो अमेरिकाको मध्य भागमा देखाएको छ, पहेँलो भागमा देखाएको छ, अनि दक्षिण अमेरिकाको दक्षिण पूर्वी भागमा देखाएको छ, अनि अफ्रिकाको दक्षिण अफ्रिकाको दक्षिण भागमा देखाएको छ, अनि युरोप र एसियाको मध्य भागमा पहेँलो रङ लगाएको छ। यो पहेँलो रङमा देखाएको भागमा चाहिँ यो समशीतोष्ण तृणभूमिको हावापानी पाइन्छ, अर्थात् उत्तरी गोलार्धमा 45 डिग्रीदेखि 60 डिग्री अक्षांश र दक्षिण गोलार्धमा 30 डिग्रीदेखि 40 डिग्री अक्षांशसम्म महाद्वीपको मध्य भागमा, हेर्नुहोस् त यो महाद्वीपको मध्य भागमा, जमिनको बिचबिच भागमा, यहाँ मात्रै अलिकति समुद्रको छेउमा जति देखिन्छ यहाँ र यहाँ, तर प्रायः महाद्वीपको मध्य भागमा यो हावापानी पाइन्छ। र यो हावापानीको विशेषता के हुन्छ त भन्दाखेरि ग्रीष्ममा न्यानो हुन्छ, 27 डिग्री सेन्टिग्रेडसम्म तापक्रम हुन्छ र हिउँदमा 0 डिग्रीसम्म पुगेका हुन्छ। अब यो क्षेत्रमा समुद्री प्रभावबाट यो ठाउँ वञ्चित छ, समुद्री प्रभावबाट वञ्चित छ भनेको समुद्रबाट आउने बाफिलो वायुहरू यहाँसम्म आउनु पाउँदैन, जसले गर्दाखेरि यहाँ पानी धेरै पर्दैन। त्यसैले यो क्षेत्रमा जहाँ चाहिँ घाँसे भूमि छ, रुख ठुल्ठुला रुखहरू कहीँ कतै छैन, हेर्नु त टाढा टाढासम्म सबै घाँसे फाँट, घाँसे भूमि मात्रै छ, त्यसैले यो क्षेत्रलाई तृणभूमिको क्षेत्र भनेर भन्यो। तृणभूमि भनेको घाँसे भूमि भनेको है। अब समशीतोष्ण तृणभूमिको हावापानीमा पाइने वनस्पतिहरू भनेको चाहिँ के हो त भन्दाखेरि यी वनस्पति घाँसे भूमि हो। यो घाँसे भूमिको चाहिँ नाम चाहिँ ठाउँअनुसार फरक फरक छ। जस्तै उत्तर अमेरिकामा, उत्तर अमेरिकाको यो मध्य खण्डमा जहाँ समशीतोष्ण तृणभूमिको हावापानी पाइन्छ त्यहाँ एउटा विशाल घाँसे भूमि छ, ठुलो घाँसे भूमि छ, जसलाई प्रेरिज घाँसे भूमि भनिन्छ यहाँको घाँसे भूमिलाई। त्यस्तै गरी दक्षिण अमेरिकामा यो दक्षिण पूर्वी भागमा यहाँनेरि जुन एउटा घाँसे भूमि छ जसलाई पम्पास भनिन्छ, त्यहाँको घाँसे भूमिको नाम पम्पास। अनि युरोप र एसियामा पनि को मध्य भागमा पनि यो हावापानीको क्षेत्रमा विशाल घाँसे भूमि छ जसलाई स्टेप्स भनेर भनिन्छ, यहाँको घाँसे भूमिको नाम स्टेप्स। र त्यस्तै गरी अफ्रिकामा यो क्षेत्रमा पाइने घाँसे भूमिलाई भेल्ट भनिन्छ भने अस्ट्रेलियामा डाउन्स घाँसे भूमि भनेर भन्छ। यसरी यहाँ पाइने घाँसे भूमिको पनि नाम फरक फरक छ र यी घाँसे भूमिको क्षेत्रमा अथवा यसको आसपासमा प्रशस्त मात्रामा पशुपालन व्यवसाय हुने गर्छ। यहाँका मानिसहरूले प्रशस्त मात्रामा पशुपालन गर्छन् र त्यही पशुहरूबाट प्रशस्त मात्रामा आर्थिक लाभ लिइरहेको अवस्था छ। तृणभूमिको हावापानीको क्षेत्रमा प्रशस्त मात्रामा जीवजन्तुहरू पाइन्छ, घरपालुवा जीवजन्तु अथवा जङ्गली जीवजन्तुहरू प्रशस्त मात्रामा पाइन्छ। यो समशीतोष्ण तृणभूमिको क्षेत्रमा बढी मात्रामा पशुवस्तुहरू पशुपालन हुन्छ र ती पशुवस्तुहरूबाट प्रशस्त मात्रामा फाइदा लिएको छ। जस्तै अस्ट्रेलियाको डाउन्स घाँसे मैदानको क्षेत्रमा प्रशस्त मात्रामा मेरिनो जातका भेडा पालिएको छ जुन चाहिँ उनको लागि प्रसिद्ध छ, त्यसैले अस्ट्रेलियाले नै विश्वको सबैभन्दा बढी उन निर्यात गर्छ भनेर हामीले सुनेका छौँ। त्यो कारण के रहेछ भन्दा त्यो अस्ट्रेलियाको डाउन्स घाँसे मैदानको वरिपरि प्रशस्त मात्रामा भेडा पालिने रहेछ। त्यस्तै अमेरिकाको जुन प्रेरित घाँसे मैदानको आसपासमा प्रशस्त मात्रामा के हुन्छ भनेदेखि त्यहाँ गाई पालन गरिन्छ, त्यहाँ चाहिँ प्रशस्त मात्रामा गाई पालन गरिन्छ र त्यहाँको आर्थिक क्रियाकलाप त्यही गाईबाट चाहिँ प्रशस्त मात्रामा आय आर्जन हुने गर्छ। त्यसै गरी युरोप र एसियाको बिचमा रहेको स्टेप्स घाँसे मैदानको आसपासमा प्रशस्त मात्रामा गहुँको खेती हुन्छ र त्यहाँ अन्य पशुवस्तुहरू पनि पालिन्छ र त्यसबाट चाहिँ त्यहाँका मान्छेहरूको आय आर्जन भएको छ। ल, अब म तपाईँहरूलाई अर्को छैठौँ हावापानीको बारेमा बताउँदैछु है त। यो समशीतोष्ण प्रदेशमा पाइने अर्को हावापानी छ सेन्ट लरेन्स वा मन्चुरियाको हावापानी। यो सेन्ट लरेन्स वा मन्चुरियाको हावापानी कहाँ पाइन्छ त भन्दा उत्तर अमेरिकाको जुन यो न्युयोर्क भनेको छ, हेर्नुहोस् त न्युयोर्कको आसपासको क्षेत्रमा, क्यानाडा र युएसएको बिचतिर पर्ने यो क्षेत्रमा यो हावापानी पाइन्छ। सेन्ट लरेन्स, यहाँ एउटा सेन्ट लरेन्स भन्ने नदी छ,
त्यो सेन्ट लरेन्स नदीको आसपासमा पाइने हावापानीलाई सेन्ट लरेन्स हावापानी भन्यो। वास्तवमा यसको प्रभाव चाहिँ बढी मात्रामा यो क्षेत्रमा भएको हुनाले सेन्ट लरेन्स क्षेत्रमा यसको प्रभाव बढी भएको हुनाले यसलाई सेन्ट लरेन्स हावापानी भनिएको। अनि यो चिनको पूर्वी खण्डमा कोरियासम्म जसलाई मन्चुरिया क्षेत्र भनिन्छ, यो क्षेत्रमा यो हावापानीको प्रभाव बढी भएको हुनाले यसलाई मन्चुरियाको हावापानी पनि भनिन्छ। त्यस हुनाले यसलाई सेन्ट लरेन्स वा मन्चुरियाको हावापानी भनेर हामी चिन्न सक्छौँ। र यो हावापानी कहाँ पाइन्छ त भन्दाखेरि अक्षांशीय दृष्टिले हेर्ने हो भने महाद्वीपको 45 डिग्रीदेखि 60 डिग्री अक्षांशसम्म पर्ने पूर्वी किनारमा, विशेष गरी उत्तरी गोलार्धमा, है उत्तरी गोलार्धमा यो हावापानी पाइन्छ। दक्षिण गोलार्धमा चाहिँ यो क्षेत्रमा यो हावापानी पाइँदैन। यो सेन्ट लरेन्स वा मन्चुरियाको हावापानी चाहिँ महाद्वीपको पूर्वी किनारमा पाइन्छ। हेर्नुहोस् त, यहाँ मैले अघि तपाईँलाई देखाएको छु, यहाँ बिचमा अनि समुद्र छ, यो आन्ध्र महासागर छ, यता पनि प्रशान्त महासागर छ, यो आन्ध्र महासागरको किनारमै पर्यो, यहाँ प्रशान्त महासागरको किनारमै पर्यो। र यहाँ चाहिँ के हुन्छ भन्दाखेरि किनारमा यो हावापानी पाइने क्षेत्रमा चाहिँ पूर्वी किनारमा चिसो पानीको धार बहने क्षेत्रमा पानी भएको हुनाले ग्रीष्म न्यानो भए तापनि हिउँदमा अत्यन्त ठन्डा हुन्छ। यहाँ पनि यो चिसो धार बग्छ, यहाँ पनि चिसो धार बग्छ, उत्तरबाट बगेर आउने जुन चिसो धार छ त्यो चिसो धारको प्रभाव यहाँ प्रशस्त मात्रामा पर्ने भएको हुनाले यो हिउँदमा चाहिँ एकदमै चिसो हुन्छ। हिउँदमा चाहिँ न्यानो अवस्था हुन्छ भने हिउँदमा चाहिँ असाध्यै चिसो हुन्छ। र यहाँको तापक्रम ग्रीष्ममा 20 डिग्री सेन्टिग्रेडसम्म पुग्छ भने हिउँदमा चाहिँ 0 डिग्री सेन्टिग्रेडभन्दा तल, भनेको तापक्रम सधैँ 0 डिग्रीभन्दा तल, यसको अर्थ के हो त भन्दाखेरि अत्यन्तै चिसो हो भनेको। यहाँ न्यानो र चिसो सामुद्रिक धारको सङ्गम हुने भएकोले चक्रवाती वर्षा हुन्छ। न्यानो धार र चिसो धार मिल्ने भएको हुनाले त्यहाँ चाहिँ न्यानो धारले माथिको हावा बाफिलो हुन्छ, उता चिसो धार माथिको हावा सुक्खा चिसो हुन्छ। ती दुईवटा धार ठोकिँदाखेरि बन्ने जुन एउटा हावा छ जसलाई हामी चक्रवात भन्छौँ, त्यो चक्रवातको कारणले गर्दा यहाँ थोरै वर्षा हुने गर्छ। ल, यो भयो 6 हावापानीको कुरा। अब म तपाईँहरूलाई केही प्रश्नहरू राख्छु है त। यी प्रश्नहरूको उत्तर तपाईँले खोज्नुपर्ने हुन्छ। समशीतोष्ण सामुद्रिक हावापानीको क्षेत्रमा वर्षैभरि पानी परिरहनुको कारण के होला त? ल, भर्खरै मैले तपाईँहरूलाई बताएको थिएँ, सम्झिनुहोस् त के होला। समशीतोष्ण सामुद्रिक हावापानीको क्षेत्रमा वर्षैभरि पानी परिरहनुको कारण चाहिँ दुईवटा कारण बताएको थिएँ, सम्झिनु भएको छ? एउटा चक्रवात भनेको थिएँ, अर्को पश्चिमी वायु भनेको थिएँ। पश्चिमी वायु र चक्रवातको प्रभाव वर्षैभरि परिरहन्छ, जसले गर्दा त्यहाँ वर्षैभरि सिमसिमे वर्षा हुन्छ, मध्यम किसिमको वर्षा यहाँ हुने गर्छ। त्यस्तै गरी त्यसपछि यहाँ न्यानो धार र चिसधारको पनि प्रभाव पर्छ। यो त चक्रवात भनेकै न्यानो धार र चिसधारकै कारणले गर्दा त्यहाँ बन्ने उत्पत्ति हुने वायु हो। त्यस्तै गरी अर्को प्रश्न, समशीतोष्ण तृणभूमिको हावापानीको क्षेत्रमा रहेका घाँसे भूमि विश्वको नक्सामा देखाउनुहोस् भनेपछि अब तपाईँले विश्वको खाली नक्सामा अभ्यास गर्नु पऱ्यो है। यो समशीतोष्ण घाँसे भूमि जुन मैले अघि नाम बताएको थिएँ नि तपाईँलाई, प्रेरिज घाँसे भूमि होइन, त्यस्तै गरी डाउन्स घाँसे भूमि, स्टेप्स घाँसे भूमि, भेल्ड घाँसे भूमि, यी भूमि घाँसे भूमि चाहिँ देखाउनु पऱ्यो। हेर्नुहोस् त, उत्तर अमेरिकाको प्रेरिज घाँसे भूमि कहाँ पर्छ, दक्षिण अमेरिकाको पम्पास घाँसे भूमि कहाँ पर्छ, अनि एसिया र युरोपको स्टेप्स घाँसे भूमि कहाँ पर्छ, अफ्रिकाको भेल्ड नाम गरेको घाँसे भूमि कहाँनिर पर्छ विश्वको नक्सामा, अनि अस्ट्रेलिया को डाउन्स नाम गरेको घाँसे भूमि कहाँ पर्छ त भनेर तपाईँले देखाउनु पऱ्यो। यस्तो तपाईँले नक्सा चाहिँ स्टेसनरी पसलमा खाली नक्सा पनि पाउन सक्नुहुन्छ, विश्वको खाली नक्सा, त्यो नक्सा लिएर आएर तपाईँले अभ्यास पनि गर्न सक्नुहुन्छ। होइन भने विश्वको नक्साको एउटा रेखा कोरेर तपाईँले बनाउनु पनि सक्नुहुन्छ। हेर्नुहोस् त, यस्तो नक्सामा यसरी देखाउनु पर्ने हुन्छ, यो उत्तर अमेरिकाको प्रेरिज घाँसे भूमि हो, यो दक्षिण अमेरिकाको पम्पास घाँसे भूमि हो, यो युरोप र एसियाको मध्य भागमा पर्ने स्टेप्स घाँसे भूमि हो, यो अस्ट्रेलियामा पर्ने डाउन्स घाँसे भूमि हो, यसरी देख्नुपर्छ है त। ल, यो गर्न सक्नुहुन्छ तपाईँले। अब विश्वको खाली नक्सामा समशीतोष्ण हावापानीका क्षेत्रहरू आउनु हुनुहोस् भन्नाले, विश्वको खाली नक्सामा समशीतोष्ण हावापानीका क्षेत्रहरू भन्नाले तपाईँले सम्झिनु भएको छ नि, समशीतोष्ण हावापानीको क्षेत्र भनेको दुबई गोलार्धको 30 डिग्रीदेखि 60 डिग्री अक्षांश। हेर्नुहोस् त, यो विश्वको नक्सामा हेर्नुहोस् त, यहाँ यो हरियो रङमा देखाएको जुन भाग छ नि,
हरियो रङमा देखाएको यो भाग चाहिँ समशीतोष्ण हावापानीको क्षेत्र हो अथवा समशीतोष्ण मण्डलमा पाइने हावापानीलाई नै हामी समशीतोष्ण हावापानीका क्षेत्र भन्ने हो। त्यस हुनाले समशीतोष्ण मण्डल भनेकै यो विश्वको नक्सामा जुन हरियो रङमा उत्तरपट्टि देखाएको यो हरियो रङ छ देखाएको भाग छ, दक्षिणपट्टि जुन हरियो रङमा देखाएको छ यो चाहिँ समशीतोष्ण मण्डल हो। त्यसैले यो समशीतोष्ण हावापानीको क्षेत्र भनेको यही नै हो। ल त विद्यार्थीहरू, मैले आज तपाईँहरूलाई समशीतोष्ण मण्डलमा पाइने छ प्रकारका हावापानी र ती छ प्रकारका हावापानीको अवस्था विशेषता अनि वनस्पति जीवजन्तु र त्यहाँ बसोबास गर्ने मानिसहरूको आर्थिक क्रियाकलापहरूको बारेमा जानकारी गराएँ। तपाईँहरूले आफ्नो पुस्तकमा रहेको अभ्यासहरू क्रियाकलापहरू गरेर आफ्नो शिक्षकलाई देखाउनु होला। फेरि म अर्को कक्षामा अर्को विषयवस्तु लिएर उपस्थित हुनेछु। हस्त, नमस्कार।